शंकास्पद तो घटनास्थलतर्फ हामी तपाईलाई देखाउन लागिरहेका छौं। तपाईहरु देख्न सक्नुहुन्छ दर्शकबिन्दुहरु, यो चाहिँ नि यही कोठामा चाहिँ नि उहाँ चाहिँ बस्नु भएको थियो हैन, यही कोठामा हुनुहुन्थ्यो। दर्शकबिन्दुहरु तपाईहरु देख्न सक्नुहुन्छ यही कोठा हो। मेरो डिपाइ हो, आमाको भन्दा किन लुकाइयो होला त? उहाँले गल्ती गर्नुभयो, त्यही भएर लुकाउनु भयो। उहाँ किन तलाउनु? हामीले पिट्छौं, उहाँलाई पिट्छौं। पुलिस सेक्युरिटी छ, सही छ उहाँहरुको। के अरे बत्ती बाल्दाखेरिमा साडीमा आगो सल्किएर यस्तो घटना घट्यो भन्ने कुरा सुन्नमा आएको छ हैन। भनेपछि उहाँ चाहिँ नि मृतक चाहिँ नि यही हुनुहुन्थ्यो है, यही हुनुहुन्थ्यो। कमा आछ मेसेज कृष्ण हरिदाइकोमा आछ न, उहाँले किन झुटो बोल्नुभयो पत्रकारसँग? उहाँले मलाई आमाको रिपोर्ट आछ भने हिजो भनेको भए हिजो पनि हामीले बोल्ने थियौं होला नि त। तपाईहरुकै गल्ती भयो क्या, अब के भन्ने र? हामीले त त्यसले बोल्नु पर्छ, त्यसले किन झुटो बोल्ने? तपाईहरु नि हो, उहाँ हस्पिटलमा बसेर हाम्रो दिदीको रिपोर्ट चेक गरेको भन्नुभयो। आयरिमा के आयो भनेर पोजिटिभ नि छैन, केही पनि छैन, कोरोनामा लाकै छैन, त्यस्तो नै रिपोर्ट हुन्छ। तपाईँको सर्लकै शरीर 80-85% जल्दा पनि यहाँको कसैले थाहा नपाउने यत्रो जाना हुँदा किन के कसरी भयो घटना? रिपोर्ट मगाउँदा नेगेटिभ रिपोर्ट आयो, त्यो के सही सबै हिजो किन भनेन? त्यसले रिपोर्ट आएछ, हिजोकै रिपोर्ट आयो, हामीले भर्खर हेरे। रिपोर्ट नआइकन उहाँलाई चाहिँ छुट्टी कोठामा राखियो, किन राखियो? के कारणले राखियो? घटना भएपछि हामीले थाहा पाइएन, हस्पिटल लानुभयो अरे भन्ने कुरा सुनियो, तर हामीले देखेन। उहाँलाई डाक्टर हो भने अरू बिरामीको कसरी उपचार गर्छ? आफ्नै आमाको त उपचार गर्न सकेन भने आज त्यसको माला कालो मुसो लगाएर गर्नु पर्यो। थाहा सबैलाई छैन, बिल बोलाएर पैसा तिर्ने उयो अनि उले रिपोर्ट नआएको सुबाउला आउँछ रे यहाँ। नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरुमा अत्यन्तै दुःखको खबर लिएर आएका छौं। आज हामी चितवनको पारस नगर को घुम्टी चोकमा आएका छौँ। दर्शकबिन्दुहरु, तपाईहरुले यही घर देख्न सक्नुहुन्छ। यो घरमा के भएको छ भन्नुहुन्छ भने किरिया बसिरहनु भएको आमामा 81 आगो लागि भएर उहाँको चाहिँ नि शरीरको आधा भागै जलेको भन्ने खबर यतिखेर आएको कारणले गर्दा र यो घटना उहाँको मृत्यु भयो र यो चाहिँ एकदमै शंकास्पद छ। यो घटना केही रहस्य हुन सक्छ भनेर यहाँका स्थानीयहरूले बताएको हुनाले आज हामी यसै घटनास्थलतर्फ गएका छौँ र घटनामा के भयो, कुन ठाउँमा आगो लागि भयो, के जलेको थियो त भनेर आज हामी तपाईहरुमा प्रत्यक्ष घटनातर्फ देखाउन लागिरहेका छौँ। अब हेरौँ घटनातर्फ। जुन दर्शकबिन्दुहरु उहाँ चाहिँ जलेर मृत्यु भएको थियो एउटा शंकास्पद, त्यो घटनास्थलतर्फ हामी तपाईलाई देखाउन लागिरहेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ दर्शकबिन्दुहरु, यो चाहिँ नि यही कोठामा चाहिँ नि उहाँ चाहिँ बस्नु भएको थियो हैन, यही कोठामा हुनुहुन्थ्यो। हजुर, त्यतिखेर उहाँ एक्लै हुनुहुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन्दुहरु। यही कोठा भित्र दर्शकबिन्दुहरु तपाईहरु देख्न सक्नुहुन्छ यही कोठा हो। यही ठाउँमा त्यो लाइट निकाल्नु, यही ठाउँमा चाहिँ नि उहाँ चाहिँ नि जल्नु भयो भन्ने चाहिँ एउटा खबर आएको थियो। भन्नु त यो यही खुला ठाउँमा उहाँ चाहिँ के अरे बत्ती बाल्दाखेरिमा साडीमा आगो सल्किएर यस्तो घटना घट्यो भन्ने कुरा सुन्नमा आएको छ हैन। भनेपछि उहाँ चाहिँ नि मृतक चाहिँ नि यही हुनुहुन्थ्यो है, यही हुनुहुन्थ्यो। यहाँ किरिया बसेर बस्नु? हजुर, किरिया बसेको चाहिँ यता कोठामा हुनुहुन्थ्यो। खुल्ला माथि पनि त आवाज जान सक्थ्यो नि, त्यो गङ्गाहरू त माथि पनि जान सक्थ्यो नि, जसरी थाहा हुन्थ्यो। एउटा सानो के अरे टालो जल्दा त देखिन्छ भने एउटा सर्लकै शरीर 80-85% जल्दा पनि यहाँको कसैले थाहा नपाउने यत्रो जाना हुँदा किन के कसरी भयो घटना? उहाँको शरीर मात्रै जलेको थियो, अरू वस्तुहरू त केही जलेन, केही जलेको चाहिँ केही पनि छैन। दर्शकबिन्दुहरु, तपाईँहरुले देख्न सक्नुहुन्छ यही ठाउँमा चाहिँ नि उहाँ चाहिँ जलेको भन्ने खबर आएको थियो। यही देख्न सक्नुहुन्छ, तपाईँले प्रत्यक्ष देख्नुभएको? प्रत्यक्ष जति चाहिँ तर यही ठाउँमा है। अनि यता वरिपरिहरू कोही मान्छेहरू बस्नुहुन्थेन रुममा? यता बस्नुहुन्छ किरिया बस्नुहुन्छ। भने खास जल्नु भएको थियो, यस्तो खुल्ला रहेछ त, यस्तो झ्याप्प मान्छेले देख्ने त्यस्तो केही थाहा पाइएन? केही थाहा भएन, उहाँहरूले केही थाहा पाइएन, सबै जलिसकेपछि थाहा भयो भन्नुभयो। त्यही त शंकास्पद हो, त्यही भएर हामीले चाहिँ शंकास्पद एकदम अब शंकास्पद तरिकाले के भयो यस्तो भन्ने दिदी यहाँ क्रिया बस्नु भएको थियो। क्रिया बस्नु त यता के कता त्यता? हजुर, यहाँ कोठामा, अनि यहाँबाट माथि जानु। दिदी बस्नु चाहिँ यो भित्र, मृतक दिदी बस्नु चाहिँ यो कोठामा। घटना घट्यो नि, त्यो घटना चाहिँ यहाँ घट्यो, घटना चाहिँ यहाँ घट्यो हैन। यो त्यो बत्तीहरू भन्ने कुरा आयो होइन, त्यो कहाँ बाल्नु भएको थियो? यहीँ बाल्नु भएको थियो नि? यहीँ बाल्नु भएको थियो भन्ने कुरा हामी प्रत्यक्ष दर्शी चाहिँ होइन है, यही कोठामा बत्ती बाल्दा सूर्यको कुरा मात्रै। घटना भएपछि हामीले थाहा पाइएन, हस्पिटल लानुभयो अरे भन्ने कुरा सुनियो, तर हामीले देखेन उहाँलाई। You kota mana? You wah, titi kau kota you. Kalau tu yang saya tu. Yang saya jodoh. Ani orang kan bos. Tiap macam dia bos mana? Tiap bos itu manusia, na. Ni kota tu tiup orang ni. Tapi yang ada si kota kau sendiri kota. Tiap khas. Khas. Tiap tu ada apa? Masih yang kipala ada apa? Tiap poli rondir. Yang lain saya boti apa? तो सही था बात लग तो जिस यो चाहिए ये खाना चाहिए तब माला काला मुस्लिम लगाया ना गाने पर वैसे वैसे बिट्रो उन्हें उन्होंने है ना तब गांव दिया ना ये पौड़ी ले वहाँ के कुछ मार्टन बोलागी गाना पौड़ी वहाँ से किधर बाहर ना हो वहाँ किधर रिपोर्टर लोग आऊँ हमारे तो वही बकता बारा क्या ना इंटरव्यू देना हरी थोड़ा लेके बनो मेरे पे मौला ऐसी मौली ऐसी माया करने आमा बनूँगा तो बार लाफे रिपोर्ट क्या है ना हमले रिपोर्ट ही दिखाई ना बनूँगा रिपोर्ट लोग आऊँ अल्ले मिले तो हर रिपोर्ट मगर था नेगेटिव रिपोर्ट था तो क्या साइज़ सब इज़ो की ना बने ना जल्दी इज़ो की रिपोर्ट था हमले बखर है रिपोर्ट ना आई को ना माला इसे छुट्टी कोठा में रखियो किना रखियो क्या कारण ले रखियो ये जो मतलब टेस्ट करना चाहिए रिपोर्ट चार दिन आगे कोठा भीतर खुले रखते हैं पॉजिटिव बने रहा रिपोर्ट आगे नहीं किना रिपोर्ट आया बन्ना साके ना चले तो बनी बन्ना बने नहीं रिपोर्ट आया बन्ना किना साके नहीं आया वक्त नहीं तमाने पत्रकार ने सोता है रिपोर्ट आया चले मेरा आता पड़े चले ना बने आया तो मान चले आपको मोबाइल में रिपोर्ट आया को था कारण कैसे चले नेगेटिव है वहाँ वहाँ रिपोर्ट किना लुकाई वाला किना लुकाई वाले गलती करूँगा तो तेरे वाले लुकाऊँ गए वहाँ किना तोला मारने फिर तो मार ले फिर तो पुलिस सिक्योरिटी से सही छागवार को अगि नै पिर्थ्यौ नि हामीले पिट्न सक्ने भएको अगि तलसम्म आउनु भएको कुराहरु गर्नु भयो हैन तलसम्म आउनु भक्कै छैन उहाँहरु पुलिसको गरेर लिएर आउनु भयो तल आएर गाडीमा चढेर नि फर्किनु भएको नि त उहाँहरु तल आउँछ हैन त्यो गाडीमा चढेर फर्किनु भएको कुरा त ध्यानकै कुरा भयो के पहिलेको कुरा गर्दै छौं के हामी जस्तो एकैछिन है जस्तो उहाँ तल आउँदा पनि अलिकति रिसा भयो हैन अब गाउँलेहरुलाई चाहिँ अलिकति उग्र स्वभाव भएको चाहिँ देखिन्छ उहाँ समाजसेवी समाजको मान्छे होइन त सामाजिक काम गर्ने मान्छे भयो यस्तो हुन्छ समाज नचाहिने समाज त्यागेर बसेको मान्छेहरु उहाँ उहाँको मोबाइल मागेर रिपोर्ट कतिखेर उहाँलाई आएको र जस्तो तपाईले हेर्नुपर्छ रिपोर्ट आइसकेर गर्न पाउँछ त्यसले जस्तो सुन्नु न अब यो कुरा हामीले चाहिँ सत्य तथ्य अगाडि ल्याइदिनु हैन हामीले तपाईहरुको कुरालाई चाहिँ मिडियाले ल्याइदिनु तर यसको जज गर्ने भनेको त प्रशासनले हो नि प्रशासनले गर्ला नि त कुरा प्रशासनलाई चाहिँ यो कतिको खबर पुगेछ प्रशासनले त यो कुरालाई सिरियसली हेरेको हैन प्रशासनलाई पुगेको सिरियसली हेर्नु भएकै हेर्नु सिरियसली अब के गर्नु भछ उहाँहरुको परिवारलाई थाहा होला दिदीहरुको परिवारलाई थाहा होला माइती पक्षलाई थाहा होला सिरियसली कुरा चाहिँ आज सबैले चाहिँ लुका काम गर्ने अरु केही पनि नाटक गर्न पर्दैन अहिले मिडियामा आएर हैन अब जोगिन खोज्नु पर्दैन थाहा सबैले चाहिँ बिल बोलाएर पैसा तिर्ने उयो अनि उले रिपोर्ट नआएको कसको बाउला आउँछ र यहाँ हैन हैन बाबु यो कुरा बुझ्नु भाइको नम्बर छ मोबाइल नम्बर वहाकोमा परेछ वहाकोमा आछ मेसेज कृष्ण हरिदाईकोमा आछन वहाकोले वहाले किन झुटो बोल्नुभयो पत्रकारसँग वहाले मलाई आमाको रिपोर्ट आछ भने हिजो भनेको भए हिजो पनि हामीले बोल्ने थियौ होला नि त तपाईहरुकै गल्ती भयो के अब के भन्ने र हामीले त त्यसले बोल्नुपर्छ त्यसले किन झुटो बोल्ने तपाईहरु नि हो वहा हस्पिटल बसेर हाम्रो दिदीको रिपोर्ट चेक गरेको भन्नुभयो आयरिमा के आयो भनेर उसको दिदी छैन केही पनि छैन कोरोनामा लाकै छैन त्यस्तो नै रिपोर्ट हुन्छ रिपोर्ट त उसकोमा आयो के यसरी बुझ्नु नम्बर 10 कोमा दियो मोबाइल नम्बर लियो क्वेशन गर्दाखेरि एउटा कुरा के भने औषधि तपाईले खुवाउनुहुन्छ कुन भनेर सोध्दाखेरि उहाँले के भन्नुभयो औषधिको भोलि ल्याएर बिल दिन्छु तँ पनि सोध्ने पैसा होइन नि त हजुरहरुको पनि बिल अहिले दिनुस् न बिल तपाई डाक्टर मान्छे तपाईको बुढी बिहान परेको डाक्टर एउटा रिपोर्ट के हो भनेको थाहा हुँदैन भरे हुन्छ औषधिको के भन्ने थाहा हुँदैन आको बिलहरु घर छैन इमर्जेन्सी चेक गरेको बिल हुन्छ है डाक्टरको यो डाक्टरले के उपचार गर्छ अरु बिरामीको त्यो डाक्टर हो भने अरु बिरामीको कसरी उपचार गर्छ आफ्नै आमाको त उपचार गर्न सकेन भने आज त्यो त रिपोर्ट त उलाई थाहा थियो त प्रष्ट यस्तै सम्मान हुन्छ भने उलाई पहिले थाहा थियो त्यो कुरा उहाँ तपाईहरुले खोज्नुहोस् तपाईहरुले माग्नुहोस् अहिले भर्खर बिल माग्दाखेरि किन दिन सकेन उले रिपोर्ट किन भन्न सकेन नेगेटिभ आथ्यो भनेर आमाको रिपोर्ट नेगेटिभ आछ है मेरो मोबाइलमा आछ भनेको भए आज यो खबर त हिजै थाहा हुन्थ्यो त हामीलाई त हिजोदेखि रिपोर्ट आएको छैन भने तनाव त हामीलाई भयो नि कृष्ण हरिदाईलाई त दबाब त हाम्रो पक्षबाट त भयो नि त किन रिपोर्ट ल्याउन सक्नु तपाईँले नर चेक गराउने तपाईँ बिरामी लिएर जान सक्ने रिपोर्टलाई चाहिँ तपाईँले चाहिँ PCR टेस्ट गर्नुपर्छ भन्न नसक्ने रिपोर्ट किन ल्याउन सक्नु भएन दबाब त हामीले दियौँ नि त रिपोर्ट आएको छ त उसलाई किन लुकाउने